नमस्कार आदरणीय दर्शकबिन, यहाँलाई स्वागत छ एपी1 टेलिभिजनमा। कार्यक्रम प्रस्तुता म आचार्य सोमनाथ शर्मा कार्यक्रम वेदाक्षमा उपस्थित भइसकेको छु। आज हामी विशेष गरेर आजको दिन र अब आउने 4 गते भदौ 4 गते जुन नाग पञ्चमी रहेको छ, नाग पञ्चमीको बारेमा विशेष जानकारी बताउने छौं। सर्वप्रथम आज अधिक मासको अन्तिम समय हामीले यो महिनाभरि श्रीहरि विष्णुको राधा दामोदरको सेवा अर्चना पूजा गर्यौं भने र अपुप दान पनि गर्दै आयौं। मालपुवा पनि भगवानलाई विशेष प्रिय छ, मैले पूर्व भिडियोमा पनि बताएको थिएँ। र सधैँ तुलसीको सेवा आराधना पूजा र शालिग्रामको पूजा, त्यसै गरेर राधा दामोदर भगवानको पूजा आराधना गर्दै आयौं भने आजको दिन विशेष रहेको छ। आज अन्तिम दिवस र हिजो अस्ति हजुरले भगवानलाई पूजा अर्चना गर्दाखेरि यदि मालपुवा अपुप दान गर्नुभएको छैन भने आज चाहिँ विशेष रूपमा भगवानलाई प्रसादीको रूपमा चढाउन सक्नुहुन्छ। 33 नामले, जुन केशव नारायण आदि नाम रहेका छन्, यी 33 नामले भगवानलाई अपुप दान गर्नुको विशेष महत्त्व बताइएको छ। भूमिदान आदि हामीले जति पनि सुन आदि जति पनि रत्नहरू हामी दान गर्न सक्छौं अथवा गोदान आदि जति पनि गर्न सक्छौं, त्यो दान भन्दा पनि विशेष फल अधिक महिनामा भगवान राधा दामोदरलाई अपुप दानको महत्त्व बताइएको छ। कुन मन्त्रले भगवानलाई अपुप दान गर्ने अथवा अपुप दान त हामीले गर्दछौं, चढाउँदाखेरि कुन मन्त्र विशेष भन्ने सन्दर्भमा मन्त्र रहेको छ। हजुरले चाहिँ यो स्तोत्रलाई स्तोत्र हजुरले उच्चारण गर्दै भगवानलाई अर्पित गर्न सक्नुहुन्छ। अर्पित गरिसकेपछि प्रार्थनाको रूपमा पनि हजुरले भन्न सक्नुहुन्छ। विष्णु रूपिन सहस्रांशो सर्व पाप प्रणाशन अपोपान्न प्रदानेन मम पापम व्यपोहतु। नारायण जगदीश भास्करः प्रतिरूपक दानेनानेन पुत्रांश संपदस्य विवर्धय। यस्य हस्ते गदा चक्रे गरुडो यस्य वाहन शंख करतले यस्य समय विष्णु प्रसीदतु। हे भगवान विष्णु, चक्रधारी विष्णु, हजुर सधैँ प्रसन्न रहनुहोस्। हाम्रो पूजा आराधना सेवाले र सम्पूर्ण प्रकारका सुख वैभव र पुत्र सुख पुत्र पौत्रादि यी सम्पूर्ण कुराहरू हामीलाई प्रदान गर्नुहोस् र हाम्रो मनमा रहेका सम्पूर्ण प्रकारका क्लेशहरू नष्ट गरिदिनुहोस्। र जति पनि समस्या छन् जीवनको क्रममा, ती सम्पूर्ण जीवनको क्रममा रहने जति पनि दुःख छन्, ती दुःखलाई हरण गर्नुहोस् अथवा सुख प्रदान गर्नुहोस् भनेर यसरी भगवानलाई यो श्लोकद्वारा हामीले प्रार्थना गर्नु पर्दछ। यसरी प्रार्थना गरिसकेपछि भगवान प्रसन्न रहनुहुन्छ र भगवानले हामीलाई वरदान पनि प्रदान गर्नुहुन्छ अथवा हामीप्रति भगवान खुसी रहनुहुन्छ। यसरी अधिक मासको समयमा हामीले अपुप दानको व्याख्या र अपुप दानको महत्ताका बारेमा, तुलसीको महत्त्वको बारेमा र अधिक मासकै महत्त्वको बारेमा हामीले हजुरलाई बतायौं। र भदौ 4 गते नाग पञ्चमी व्रत रहेको छ। नाग पञ्चमीको दिन विशेष गरेर श्रावण शुक्ल पञ्चमीमा नाग पञ्चमी पर्दछ। यो पक्षको हिसाबले हामी श्रावण पक्षमै छौं, तसर्थ श्रावण शुक्ल पक्षको पञ्चमी तिथि 4 गते नाग पञ्चमी व्रत रहेको छ। नाग पञ्चमीको महत्त्वको बारेमा विभिन्न पुराणहरूमा व्याख्या गरिएको छ, नागको महत्त्व बताइएको छ र भविष्य पुराणमा विशेष गरेर 3 मन्त्र अथवा 3 श्लोकद्वारा नागको पूजाको विशेष महत्त्व र फल बताइएको छ। नाग पूजा गर्दाखेरि सर्वप्रथम हामीले नागको आकार बनाउँदछौँ। गोबरले नागको आकार बनाउन सकिन्छ। काठको कुनै वस्तुमा गोबरले नागको आकार बनाएर हामीले नाग पूजा पनि गर्न सक्छौँ। र त्यसै गरेर यदि हामीले कहीँबाट चित्र किनेर लिएर आएका छौँ नागको, जुन हामीले घरमा टाँस्दछौँ बाहिरपट्टि ढोकामा, भने त्यो ढोकामा टाँस्नुभन्दा पूर्व हामीले पूजा गरेर टाँस्न पनि सक्दछौँ। र त्यसै गरेर कुशको नाग बनाएर पनि पूजा गर्ने विधि विधान प्राप्त हुन्छ। तसर्थ आफ्नो समयअनुसार, आफ्नो ठाउँअनुसार जे जस्तो अनुकूल पर्दछ त्यसरी हजुरले नाग देवताको स्वरूप बनाएर नागको पूजा आराधना अर्चना गर्दाखेरि विशेष फल प्राप्ति हुन्छ। अग्निभय आदि जति पनि समस्या छन्, यदि कुनै प्रकारका दुःस्वप्न, यदि सपनामा पनि नराम्रो प्रकारको सपना देखिन्छ भने पनि नागको पूजा गर्नुपर्दछ।
यदि तपाईँको कुण्डलीमा राहु र केतुको कन्डिसन कमजोर छ अथवा अवस्था कमजोर छ भने पनि नागको पूजा विशेष गर्नुपर्दछ। र कुण्डलीमा विषयोग छ भने पनि नागको पूजा गर्नुपर्दछ। र यसै पनि हाम्रो संस्कारको रूपमा, हाम्रो वैदिक परम्पराको रूपमा हामी सबै वस्तुको अथवा सबै प्राणीको यसै गरेर हामी विशेष विशेष पर्वहरूमा हामीले पूजा आराधना गर्दछौँ, किनकि हाम्रो संस्कारमा सबैको स्थान उच्च रहेको छ। र नागको त विशेष महत्त्व छ, किनकि भगवान श्री हरि विष्णु पनि शेषनागमा शय्या गर्नुभएको छ क्षीर सागरमा। र त्यसै गरेर भोले बाबाको घाँटीमा पनि नाग हुनुहुन्छ, वासुकी नाग रहनु भएको छ। तसर्थ नाग देवताले सम्पूर्ण प्रकारको रक्षा गर्ने काम भनेको नाग देवताको हो भनेर शास्त्रमा वर्णन पाइन्छ। र भविष्य पुराणमा विशेष गरेर 3वटा मन्त्र अथवा श्लोक भनौँ, यसरी यो 3वटा मन्त्र पाठ गर्नाले, पाठद्वारा पूजा गर्नाले नाग देवता प्रसन्न रहन्छन् र सर्व प्रकारको विजय फल प्राप्त गर्दछन्। कुनै प्रकारको समस्या छ भने पनि त्यो समस्याबाट हामीलाई निवारण प्राप्त हुन्छ। यदि कुण्डलीमा राहु र केतुको विशेष उपायको लागि नागको पूजा अवश्यमेव गर्नुपर्दछ। यदि तपाईको सङ्कटाको दशा चलिरहेको छ अथवा राहुको दशा चलिरहेको छ अथवा केतुको दशामा हुनुहुन्छ भने वर्तमान समयमा पनि अथवा आउँदैछ राहु केतुको समय आउँदैछ भने हजुरले नागको विशेष पूजा नाग पञ्चमीको दिन शुद्ध भोजन 1 छाक भोजन बेलुका गर्ने गरेर बिहानदेखि नुहाइधुवाइ गरेर नित्यकर्म गरेर अथवा नागको मन्दिरमा जाने सकिन्छ भने, वा सकिँदैन भने आफ्नै घरमा पनि विशेष शुद्ध वस्त्र लगाएर नागको पूजा गर्नु पर्दछ। त्यसो गर्नाले सम्पूर्ण प्रकारका समस्या छन् भने पनि नष्ट हुन्छन्। तसर्थ नागको महत्त्व हामीले अनादिकालदेखि वर्तमानसम्म हामीले बुझिरहेका छौँ र नागको विशेष विशेष समयमा नागको पूजा गरिन्छ। पञ्चमी तिथि नागको तिथि हो। तसर्थ शुक्ल पञ्चमीको दिन हामीले नागको पूजा गरेर त्यो फल प्राप्ति हामी गर्न सक्दछौँ। कुनै प्रकारको समस्या, नाग सम्बन्धी समस्या अब भने र तपाईँको सपनामा पनि नाग सम्बन्धी भय त्रास भइरहन्छ, त अनावश्यक विषको भय रहन्छ भने विष हरण गर्ने पनि नाग देवताको पूजा गर्नाले विष हरण पनि हुन्छ। तसर्थ यो 3वटा मन्त्रलाई विशेष उच्चारण गरेर हजुरले नागको पूजा गरिसकेपछि प्रार्थना गर्नाले नाग देवता प्रसन्न रहन्छन्। ओम भुजङ्गेशाय विद्महे सर्पराजाय धीमहि तन्नो नागः प्रचोदयात्, यो नाग देवताको मन्त्र रहेको छ। त्यसै गरेर दोस्रोमा रहेको छ सर्वे नागाः प्रियन्तां मे ये केचित् पृथ्वी तले ए च हेली मरीचिस्ता एन्तरे दिवि संस्थिता ए नदीषु महानागा ए सरस्वतीगामिनी ए च वापि तडागेषु तेषु सर्वेषु वै नमः। सम्पूर्ण स्थानमा रहने, तलाउमा, जङ्गलमा, त्यसै गरेर सम्पूर्ण स्थानमा रहने नाग देवताले हामीलाई सम्पूर्ण प्रकारका सुख प्रदान गरून् अथवा हामीलाई रक्षा गरून् र कुनै पनि प्रकारको विषदेखि लिएर अग्नि भय हाम्रो जीवनमा नपरोस् भनेर यसरी नाग देवतालाई हामीले प्रार्थना गरेको श्लोक हो। त्यसै गरेर नागका नाम रहेका छन् 8 नागका नाम, त्यसै गरेर 9 नागका नाम। यी मध्ये जुन पनि हजुरले उच्चारण गर्न सक्नुहुन्छ। अनन्तं वासुकिं शेषं पद्मनाभं च कम्बलं शङ्खपालं धार्तराष्ट्रं तक्षकं कालियं तथा एतानि नवनामानि नागानां च महात्मनां प्रातः सायं पठेन्नित्यं भयमुक्तं विवर्जितः। यदि बिहानको समयमा, रात्रिको समयमा यदि यो पाठ गरिन्छ भने अथवा हामीले नाग पूजाको दिन फुल लिएर हामीले लास्टमा प्रार्थना गरिन्छ भने सम्पूर्ण प्रकारका भय नष्ट हुन्छन्। यी 9वटा नाम भनेका विशेष रहेका छन्। त्यसै गरेर हामीले प्रचलित रूपमा पनि 8 नागको हामीले नाम पनि भन्दै आएका छौँ। अनन्तो वासुकी पद्मो महापद्मस्य तक्षक कुलीर कर्कटक शङ्ख चाष्टो नागा प्रकृतिता, या हामीले नाग टाँस्दाखेरि पनि भन्छौँ। यसरी नागको नाम लिनाले सम्पूर्ण प्रकारका भय र सम्पूर्ण प्रकारका दोष नष्ट हुन्छन् भनेर शास्त्रमा, भविष्य पुराण आदि ग्रन्थमा वर्णित गरिएको छ। तसर्थ तपाईको जीवनमा पनि राहु सम्बन्धी समस्या छ, केतु सम्बन्धी समस्या छ अथवा नाग दोष सम्बन्धी समस्या छ भने अथवा पितृदोष रहेको छ भने तपाईले नाग पूजा विशेष गरेर अझै गर्न सक्नुहुन्छ। अथवा नागको प्रतिमा तामाको स्वरूपमा बनाए पनि हुन्छ अथवा चाँदीको स्वरूपमा बनाएर नागको पूजा गरेर र विसर्जन गर्ने प्रचलनले पनि
चलिरहेको छ र त्यो गर्दा पनि विशेष तपाईलाई सफलता प्राप्त हुन्छ र नाग सम्बन्धी कुनै पनि समस्या छन् भने त्यो समस्याबाट हामी मुक्त हुन सक्छौं। यसरी कुण्डलीमा विषयोग रहेको छ अथवा नागदोष रहेको छ अथवा राहु केतु सम्बन्धी जनित दोष रहेको छ भने तपाईले नागको मन्त्रलाई बढी भन्दा बढी जप्नु होला। जुन मन्त्र मैले तपाईलाई ओम भुजङ्गेशाय विद्महे सर्पराजाय धीमहि तन्नो नागः प्रचोदयात् भने यो मन्त्रलाई धेरैचोटि जप गर्ने अथवा 2 माला 3 माला 4 माला 5 माला कति माला सकिन्छ त्यति माला हजुरले नाग पञ्चमीको दिन खानुभन्दा पूर्व गर्ने। र त्यसै गरेर अर्को पनि मन्त्र रहेको छ नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नः सर्प प्रचोदयात्। यी दुईटा मन्त्र मध्ये जुन मन्त्र पनि हजुरले जप्न सक्नुहुन्छ र जपिसकेपछि फेरि स्तोत्र आदि पाठ गर्ने। जुन नाग स्तोत्र रहेको छ नाग स्तोत्रको पाठ गर्नुपर्दछ। नाग स्तोत्रको पाठले नाग देवता प्रसन्न रहन्छन्। तसर्थ नाग स्तोत्र पाठ गर्दाखेरि आनन्दले बसेर गर्नुपर्दछ। आत्तेर कहिले पनि पाठ गर्नु हुँदैन। जसको प्रीतिको लागि हामी गर्दैछौँ मन पनि त्यसै देवतातर्फ अथवा तिनै देवतातर्फ हामीले मन लानु पर्दछ। अब हामीले मन वचन कर्मले यदि पूजा गरेनौँ भने त्यो फल हामीलाई प्राप्ति हुँदैन। तसर्थ जुन पूजा गर्दैछौँ जुन दोष समाप्ति होस् अथवा प्रसन्नताका लागि भने हाम्रो ध्यान पनि केन्द्रित त्यही देवतामा हुनुपर्दछ। यदि हाम्रो भावनामा त्रुटि भयो हामीले गर्ने जुन पूजामा सात्विकतामा त्रुटि भयो आचरणमा त्रुटि भयो भने त्यो पूर्ण फलबाट हामी वञ्चित रहन्छौँ। तसर्थ हामीले जति गर्छौँ त्यो मनबाट गर्नुपर्दछ। शुद्ध सात्विक भएर सकिन्छ गङ्गा स्नान गर्ने अब सकिँदैन त्यस्तै स्थानमा बस्नु भएको छ भने आफ्नै घरमा स्नान आदि कर्म गरिसकेपछि निवृत्ति भइसकेपछि विशेष षोडशोपचारले नाग देवताको पूजा गर्नुपर्दछ। र पूजा अर्चना गरिसकेपछि स्तोत्र पाठ मैले तपाईलाई जुन 3वटा श्लोक बताएँ त्यो श्लोकको उच्चारण गरेर नाग देवतालाई प्रसन्न हुनुहोस् भनेर प्रार्थना गर्ने। अनि त्यसपछि जुन मन्त्र रहेको छ त्यो मन्त्रको चाहिँ 3 माला नभए 11 माला नभए 27 माला जप गर्नाले राहु केतु सम्बन्धी जुनै पनि समस्या छ कुण्डलीमा भने त्यो दोषमा न्यूनता आउँछ अथवा त्यो दोष समाप्त हुन्छ। र पितृदोष सम्बन्धी समस्या छ भने पनि त्यो दोषबाट निवारण हुन्छ। र कहिलेकाहीँ के हुन्छ हाम्रो कुण्डलीमा भने राहुको ग्रहको प्रभावले गर्दाखेरि अचानक दुर्घटना हुने अचानक मुद्दा मामिलामा फस्ने अचानक केही न केही आइपर्ने यी आदि समस्या राहु र केतुका कारणले हुन्छ कुण्डलीमा। किनकि मायावी ग्रहको रूपमा हामीले राहु र केतुलाई बुझ्दछौँ ज्योतिष शास्त्रमा। तसर्थ कुनै पनि काम कुनै पनि तपाईको जीवनमा घटना सोधेर आउँदैन। त्यो घटना भनेको अपरझट नै हुने घटना हो। तसर्थ हामीले दुर्घटना भयो भन्छौँ। दुर्घटना भनेको पूर्व प्लानिङ दुर्घटना हुने होइन। कतिपय अवस्थामा अटोमेटिकली त्यो दुर्घटना हुन्छ। त्यही भएर नाम पनि दुर्घटना राखिएको हो। तसर्थ यो दुर्घटनाबाट बच्नका लागि हाम्रो जीवनमा हुने समस्याबाट बच्नका लागि विशेष यो उपाय गर्नु पर्दछ नाग पञ्चमीको दिन। अरू दिन पनि गर्दा हुन्छ पञ्चमी तिथिमा गर्दा हुन्छ तर विशेष दिन भनेको नाग पञ्चमीको दिन रहेको छ। नाग देवतालाई प्रसन्न बनाउनको निम्ति त्यो दिन शुभ रहेको हो। तसर्थ कुनै पनि कार्य शुभ दिनमा गर्दा अथवा त्यही सम्बन्धी दिनमा गर्दाखेरि विशेष फल प्राप्त हुन्छ। जुन समयमा जुन कुराको महत्त्व हुन्छ त्यो समयमा त्यो कुरा गर्नुपर्दछ। अरू दिनमा गर्दाखेरि त्यति पूर्ण फल प्राप्ति हुँदैन। त्यो भएको हुनाले 4 गते पञ्चमी तिथि नाग पञ्चमीको दिन हामीले नाग देवतालाई प्रसन्न बनाएर सम्पूर्ण प्रकारका भयबाट र विष भयबाट अग्नि भयबाट बच्ने दिन हो। र भगवानको आराधना पूजा अर्चना पनि गर्न सक्छौँ। त्यसै गरेर भगवान शेष नागमा पनि रहनु भएको छ। त्यसै गरेर शिवजीले पनि नागलाई धारण गर्नुभएको छ। भगवानलाई सम्झिसकेर भगवानको पूजा गरिसकेपछि नाग देवताको विशेष पूजा गर्ने। यसले आयु आरोग्य सुख समृद्धिमा र तपाईको कुण्डलीमा रहेका कुनै पनि दोष छन् भने ती दोषमा पनि ती दोष हट्नमा पूर्ण मद्दत नाग पञ्चमीको विशेष पूजाले पार्दछ। तसर्थ विशेष गरेर मन्त्र जपको महिमा बताइएको छ भविष्य पुराणमा। त्यो मन्त्र जप पूजा अर्चना पछि मन्त्र जप चाहिँ स्थिर चित्त भएर एकान्तमा बसेर नाग देवतालाई सम्झेर मन्त्र जप बढी भन्दा बढी मात्रामा गर्ने। यसो गर्नुभयो भने त्यो मन्त्रको शक्तिद्वारा तपाईको शरीरमा एक प्रकारको ऊर्जा प्राप्त हुन्छ। जुन ऊर्जाले गर्दाखेरि नाग देवता प्रसन्न रहन्छन् र तपाईको जीवनमा आइपर्ने कुनै पनि दुर्घटना त्यस्ता छन् भने ती दुर्घटनाबाट हामीलाई
मुक्ति मिल्दछ र कुनै पनि प्रकारको सपनाहरू हामी नराम्रो सपना देखिरहन्छन् यदि कसैले भने ती देख्ने व्यक्तिले पनि नागको पूजा गर्नुपर्दछ। कहिलेकाहीँ के हुन्छ भनेपछि हाम्रो कुल खानदानमा पनि त्यस्तो समस्या हुन्छ, नागको पूजा अर्चना बन्द गरिएको हुन्छ। परम्परागत रूपमा नागको पूजा गर्दै आउने र बिचमा चाहिँ कुनै समयमा नागको पूजा बन्द भयो भने घरमा विभिन्न प्रकारका घटना पनि घट्ने प्रचलन अथवा यो हामीले सुन्दै पनि आउँछौँ। कतिपय यस्तो समस्या पनि हामीलाई बताउनुहुन्छ दुईजनाले। तसर्थ त्यो भएको हुनाले त्यस्ता व्यक्तिले त अझ विशेष नाग पूजाको दिन विशेष सावधानी अपनाएर यसरी नागको आराधना पूजा गर्नाले पूर्ण फल प्राप्ति हुन्छ। तसर्थ नागको महिमा शास्त्रमा विभिन्न स्थानमा उल्लेख छ र नाग देवताले गरेका जुन योगदान, भगवानप्रतिको जुन प्रेम छ, त्यो सद्भाव जुन हामीले शेष नागदेवताको अथवा वासुकी नागदेवताको र अन्य नागदेवताको बारेमा हामीले विभिन्न ग्रन्थमा पढ्दछौँ, सुन्दछौँ र देख्दछौँ पनि। तसर्थ नागदेवताको आराधना पूजा गर्नाले सम्पूर्ण प्रकारका सुख प्राप्ति पनि हुन्छ। यदि दैनिक रूपमा हजुरले पाठ गर्नुभयो, आराधना गर्नुभयो भने पनि नागदेवताको स्तोत्र पाठ गर्नुभयो अथवा यी 9 नाम बिहान उठेर 9 नामको मात्रै उच्चारण गर्नुभयो भने पनि पूर्ण तपाईको सकारात्मक चिन्तन बढ्नुका साथसाथै यो कुनै पनि प्रकारका भयबाट मुक्ति मिल्दछ भनेर यसरी शास्त्रमा बताइएको छ। हजुरले पनि भदौ 4 गते नागपञ्चमीको दिनमा विशेष पूजा आराधना आफ्नो स्थिति अनुसार आफ्नो ठाउँमा नागदेवतालाई गर्नुहोला। षोडशोपचारले पूजा गर्नुहोला। जल चढाएर, फूल चढाएर, माला लगाइदिएर, दुग्ध आदि, सिन्दुर आदि वस्तुहरू चढाएर, जौतिल आदि वस्तुहरू चढाएर नागदेवताको शुद्ध मनले पूजा गर्नुभयो भने तपाईलाई सम्पूर्ण प्रकारका यश कीर्ति वैभव प्राप्त हुन्छ भनेर विभिन्न शास्त्रमा महत्त्वको बारेमा बताइएको छ। नाग स्तोत्रको विशेष पाठ यदि तपाईले 11 आवृत्ति अथवा 21 आवृत्ति अथवा 54 आवृत्ति गर्नुभयो भने अझ तपाईले नाग पूजामा गर्नुभएको फलभन्दा बढी फल प्राप्त हुन सक्छ। तसर्थ पाठ गर्दाखेरि शुद्ध उच्चारण गर्ने र आरामले गर्नुपर्दछ। कुनै घबराहटमा अथवा आत्तिएर अथवा कुनै मन्त्रै छोड्ने गरी अथवा श्लोकको उच्चारण छोड्ने गरी त्यसरी गर्नु हुँदैन। तसर्थ आनन्दले सुखासनमा बसेर सकिन्छ भने जस्तो आसन हजुरलाई ठिक लाग्छ त्यो आसनमा बसेर नागदेवताको प्रार्थना गरिसकेपछि अनि विनियोग आदि लिएर नागदेवताको स्तोत्र पाठ गर्नुपर्छ। यसरी स्तोत्र पाठ गर्नाले तपाईको सकारात्मक चिन्तन पनि बढ्छ र मन पनि स्थिर रहन्छ। जुन हामीले नागदेवतालाई प्रसन्न बनाउनका निम्ति गरिरहेका छौँ भने त्यो पनि पूर्ण फल हामीलाई प्राप्ति हुन्छ। तसर्थ कुनै पनि काम गर्दाखेरि सोचेर बुझेर मनबाट कतिपय कुराहरू जानिन्न भने परामर्श लिएर पनि गर्न सकिन्छ। हामीले गर्न खोज्छौँ तर कतिपय कुराहरू बिग्रिन सक्छ प्रक्रियामा। त्यो प्रक्रिया जान्नका लागि पनि हामीले पूर्व तयारी अथवा त्यसको बुक छ भने बुक ल्याएर अथवा कोहीसँग परामर्श लिएर यसरी हामीले पूजा विधि सहित नागको स्तोत्र पाठ र अर्चना र त्यसपछि मन्त्र जप गर्यौँ भने हामीलाई त्यो फल प्राप्तिमा सहजता हुन्छ र हामी सफलतामा पुग्दछौँ। यसरी नाग पूजाको महत्त्व हजुरलाई मैले बताएँ र अपुपदानको विशेष महत्त्व रहेको छ। आजको दिन विशेष गरेर गङ्गाजीमा गएर सकिन्छ नदीको तटमा अथवा जहाँ सम्भव छ त्यहाँ गएर दीपदान गर्नु होला। अपुपदान त हजुरले पहिलो समयमै गर्नुहुन्छ र सायंकालको समयमा दीप प्रज्वलन गरेर राधा पुरुषोत्तम भगवानलाई स्मरण गरेर दीप प्रज्वलन गरिसकेपछि भगवानलाई अर्पण गर्ने र आरती गर्ने र त्यो दीपलाई गङ्गाजीको तटमा राखिदिने। 108, 1008 जति आफ्नो इच्छा छ, जति आफ्नो अर्थले सकिन्छ त्यसरी नै हजुरले दीप दान गर्न सक्नुहुन्छ। दीप बालेर भगवानलाई खुसी बनाउन सक्नुहुन्छ। र तुलसी पत्रको अर्चना 108 अर्चना अथवा विष्णु सहस्र नामले 1008 अर्चना गर्नाले पनि तिल मिश्रित तुलसी भयो भने अझ विशेष राम्रो हुन्छ। त्यसमा पनि पहेँलो पुष्प पनि मिसाउन सक्नुहुन्छ। यसरी गर्नुभयो भने विशेष प्रसन्नताका लागि भगवान पनि यसमा खुसी रहनुहुन्छ। तुलसी पत्र भगवानलाई प्रिय छ, शालिग्रामलाई विशेष प्रिय छ भन्ने हामीले सन्दर्भ र यसको कथा वस्तु पनि मैले पहिला पनि एकादशीमा बताएको थिएँ। तसर्थ तुलसी भगवान विष्णुलाई अति प्रिय हो र राधा दामोदर भगवानलाई पनि अति प्रिय हो। भगवानकै स्वरूप हो राधा दामोदर पनि, पुरुषोत्तम भगवान भने पनि, केशव भगवान भने पनि, विष्णु भगवान भने पनि
सबै विष्णु भगवानका स्वरूपहरू हुन्, विष्णु भगवानका नामहरू हुन्। तसर्थ हामीले प्रेमले मनबाट भगवानलाई तुलसी पत्र र तिल अर्चना गर्ने। यसरी 108 सकिन्छ। सकिँदैन 33 नामले, केशवाय नमः, नारायण नमः, माधवाय नमः, जुन अस्ति मैले बताएको थिएँ 33 नाम, जुन अपुप चढाउने 33 नाम भनेको थिएँ, त्यही 33 नामले पनि गर्न सकिन्छ। त्यो पनि सकिँदैन भने 24 नामले नभए 12 नामले पनि गर्न सक्दछौँ। जसरी जति आउँदछ त्यसरी गर्ने। तपाईको मनबाट खुसी भएर हामीले गर्यौँ भने भगवानले त्यसलाई ग्रहण गर्नुहुन्छ र भगवान पनि प्रसन्न रहनुहुन्छ। यो अधिक मासमा गरेको जुन फल छ त्यो अरू समयमा गरेको भन्दा विशेष फल बताइएको छ। अरू समयमा जपेको भन्दा बढी फल अधिक मासमा जप्नाले मिल्दछ र अरू समयमा गरिएको दान भन्दा पनि अधिक मासमा गरिएको दान विशेष दान बताइएको छ। त्यसै गरेर स्थानको पनि चयन बताइएको छ। मन्दिरमा गर्नाले विशेष फल बताइएको छ। नदीको तटमा मन्त्र जप गर्नाले विशेष फल बताइएको छ। घरमा भन्दा विशेष फल बाहिर जुन नदीको तटमा गर्नाले विशेष फल बताइएको छ। 1000 गुणा फल प्राप्ति हुन्छ र गाईको गोठमा गर्नाले विशेष फल बताइएको छ। त्यसै गरेर राधा दामोदरको मन्दिरमा गर्नाले अथवा विष्णु भगवानको मन्दिरमा गर्नाले अथवा शिव भगवानको मन्दिरमा गर्नाले 1000 गुणा 1000 गुणा फल बताइएको छ। त्यही सम्बन्धी, आफ्नो स्थान सम्बन्धी, आफ्नो अवस्था सम्बन्धी हामीले भगवानलाई सम्झिन जहाँ पनि सक्छौँ। आफ्नो कोठामा पनि सक्छौँ, स्थान छैन भने छ भने तटमा गएर पनि गर्न सक्छौँ, अथवा मन्दिरमा गएर पनि भगवानको चिन्तन गर्न सक्छौँ, मनन गर्न सक्छौँ। विशेष गरेर आत्मिक उन्नति, आत्मिक शुद्धता गर्ने समय थियो यो 1 महिना र आजको लास्ट दिन हो। यो लास्ट दिनमा सबैलाई सद्भावले हेर्ने र भगवानको पूजा अर्चना गर्ने, सकिन्छ केही दान वस्तुहरू गर्ने, गरिब दुखीहरूलाई पनि गर्ने, अनाथ आश्रममा अनाथको सेवा गर्न सकिन्छ, भोजन आदि गराएर यो समयमा विशेष फल बताइएको छ। तपाईले गर्नुभएको जुन दान छ त्यो दान बढी भएर तपाईको फेरि जीवनमा पुनरावृत्ति हुन्छ। यो अधिक मासमा गरिएको फल त्यस्तो हो। तसर्थ अधिक मासको महत्त्व विशेष रहेको छ। यो समयमा हामीले गर्ने जति पनि क्रियाकलापहरू छन्, जति पनि व्यवहारहरू छन्, ती व्यवहारहरूमा केही न केही सफलता प्राप्त हुन्छ यदि राम्रो व्यवहार गर्यौँ भने, राम्रो क्रियाकलाप गर्दै आयौँ भने। तसर्थ भगवानका प्रीतिका लागि र हाम्रो जीवनमा आध्यात्मिक उन्नतिको लागि र आत्मशुद्धिको लागि र आत्मचिन्तनको लागि यो 1 महिना समय रहेको थियो भने आज हामी लास्ट दिवसमा छौँ। यो लास्ट दिवसलाई पनि अझ सफलतापूर्वक समापन गरौँ र राधा दामोदर भगवानको भजन कीर्तन आज रात्रिभरि गर्दा विशेष फल प्राप्त हुन्छ। जागराम बसेर रातभरि नसुतिकन दीपदान आदि कर्म गरिसकेपछि राधा दामोदर भगवानको पूजा अर्चना आदि गरिसकेपछि भजन गर्नाले विशेष फल प्राप्ति हुन्छ भनेर विभिन्न शास्त्रहरूमा उल्लेख रहेको छ र हाम्रो वैदिक परम्परामा हामी वैदिक परम्पराको संस्कारमा रहेका छौँ। तसर्थ हामीले वैदिक परम्परामा सबै कार्यहरू हामी सम्पन्न गर्दछौँ। त्यसो भएको हुनाले हामीले भगवानप्रतिको प्रेमलाई अझ प्रगाढ बनायौँ भने हाम्रो जीवनमा कुनै पनि प्रकारका समस्या छन् भने ती समस्या सामान्य समस्याबाट हट्दछन्। अब समस्या प्रारब्ध कर्म त हामीले भोग्नु नै पर्दछ, तर प्रारब्ध कर्म पनि अब त्यो रोई गरेर भोग्ने कि अब सामान्य रूपमा भोग्ने भन्ने कुरा चाहिँ त्यो हामीमा भर पर्दछ। दुःख भनेको दुःखै हो। अब कसैले त्यसलाई सुखको रूपमा दुःख भोग्छन् भने कसैले दुःखकै रूपमा दुःख भोग्छन्। तसर्थ त्यो दुःखलाई पहिचान गरेर, प्रारब्ध कर्मलाई पहिचान गरेर हामी सुखपूर्वक त्यो दुःखलाई समाप्ति गर्न सक्दछौँ। त्यसो भएको हुनाले कुनै पनि कार्य गर्दछौँ भने त्यो कार्य गर्नुभन्दा अगाडि कार्यलाई बुझेर हामीले गर्यौँ भने अरू समस्या हामीलाई प्राप्त हुँदैन र हामी जीवनको उन्नतिमा अगाडि बढ्न सक्छौँ। ग्रह सम्बन्धी समस्या, राहु र केतु सम्बन्धी समस्या, पितृदोष सम्बन्धी समस्या र विषयोग सम्बन्धी समस्या नाग पूजा अर्चना पाठ पारायण जपले केही हदसम्म नष्ट हुन्छ र हामीलाई सफल र ग्रहको जुन प्रभाव थियो त्यो प्रभावबाट सकारात्मक प्रभाव प्राप्त हामीलाई गराउँदछ। तसर्थ हामीले विशेष गरेर नाग पञ्चमीको दिन नागको पूजा र अर्चनालाई नभुल्नु होला। यदि विशेष गरेर राहु चलिरहेको छ अथवा केतु चलिरहेको छ, त्यो सम्बन्धी दोष छ, विष दोष छ कुण्डलीमा, कहीँ गुरुलाई देखाएर हजुरले जानकारी पाउनु भएको छ भने पनि नागको तामाको नाग बनाएर दान गर्न सक्नुहुन्छ अथवा चाहिँ बगाउन सक्नुहुन्छ। विशेष बगाएको राम्रो र चाँदीको नाग बनाएर नाग बगाउनाले पनि विशेष राम्रो हुन्छ। यदि भन्दै कार्यक्रमको हामी अन्तिम चरणमा आइसकेका छौँ। कुनै पनि जिज्ञासा भएमा
ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी र पूजन सम्बन्धी कुनै पनि जिज्ञासा छ भने परामर्शको रूपमा हाम्रो नम्बरमा सम्पर्क गरेर परामर्श लिन सक्नुहुनेछ। र कार्यक्रमको हामी अन्तिम समयमा आइसकेका छौँ। म लगायत सम्पूर्ण प्राविधिक मित्रहरूलाई बिदा दिनुहोस्। जय श्री कृष्ण। It's an AP1 presentation.